हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरु, टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा म तपाईहरुलाई यस्तो टाइपको भिडियो बनाउने सम्पूर्ण तरिका सिकाउन गएको छु। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला र साथीहरु, यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले यस भिडियोको डिस्क्रिप्सनमा जानुहोला। डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले भिडियो लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यसमा एक पटक क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि यहाँनिर ओपन एपको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एक पटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको टिकटक ओपन हुन्छ र तपाईहरुले यो भिडियोलाई ओपन भएको देख्न सक्नुहुन्छ र तपाईहरुले अब यसलाई यस्तै टाइपको भिडियो गराउन सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटोलाई प्रयोग गरेर तपाईहरुले यस्तै टाइपको भिडियो गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ युज दिस इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको टिकटकमा यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुको यहाँ विभिन्न इफेक्टहरु देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न इफेक्ट मध्ये तपाईहरुले यहाँ माथिपट्टि तपाईहरुले प्लसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण फोटोहरु ओपन हुन्छ र अब तपाईहरुले कुन फोटोलाई यस्तो टाइपको भिडियो गराउन चाहनु भएको छ त्यसमा क्लिक गर्नुहोला। जस्तै कि म तपाईहरुलाई देखाउनको लागि कुनै पनि फोटोहरु सिलेक्ट गर्न गइरहेको छु। यसरी सिलेक्ट गर्नुहोला। तपाईहरुले तीनवटा फोटो सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँनिर डनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो यसरी बनेर तयार भएको देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले यसलाई यस्तो टाइपको भिडियो गराउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले यो गोलो सर्कल देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यो गोलो सर्कल घुमिरहेको देख्न सक्नुहुन्छ। यो कम्प्लिट भइसकेपछि तपाईहरुको भिडियो तयार हुन्छ। केही टाइम लाग्छ, तपाईहरुले वेट गर्नुहोला। वेट गरिसकेपछि तपाईहरुको यो कम्प्लिट भइसकेपछि तपाईहरुले यहाँ राइट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो घुमेर पुरा भइसकेको छ र तपाईहरुले अब यसमा तपाईहरुको नेक्स्टको अप्सन आइसकेको छ र तपाईहरुको भिडियो तयार भइसकेको छ र अब तपाईहरुले यहाँबाट नेक्स्ट गर्न सक्नुहुन्छ। यहाँबाट नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि अब टाइटल राख्न सक्नुहुन्छ। तपाईहरुले भिडियोको टाइटल ह्याशट्यागहरु राख्न सक्नुहुन्छ। यतापट्टि सिलेक्ट कभर गर्न सक्नुहुन्छ र तपाईहरुले यति सम्पूर्ण कुराहरु गरिसकेपछि तपाईहरुले यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नु होला। अहिले टिकटकमा निकै नै भाइरल भइरहेको भिडियो यसरी बनाउन सकिन्छ। यदि तपाईहरुले कुनै पनि कुराहरु बुझ्नु भएन भने तपाईहरुले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यस भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नु होला र यस्तै खालको भिडियो सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा दबाउनु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।